जननी जन्मभूमि सर्गादपि गरियसी। दर्शकवृन्द नमस्कार, म भुवन करेल आज म फेरि उपस्थित भएको छु नयाँ भिडियो लिएर। तपाईलाई संसारको सबैभन्दा सुन्दर वस्तु के लाग्छ? जो प्रकृतिकै सबैभन्दा तपाईका लागि प्यारो हुन्छ। हो मित्र, प्रकृतिको सबैभन्दा प्यारो उपहार तपाई, मलाई र सारा प्राणीलाई मन पर्ने सुन्दर उपहार सबैले एकै वाक्यमा भन्नुहुन्छ, आमा। सबैले एकै वाक्यमा भन्नुहुन्छ दर्शकवृन्द, आमा। आमा हुन् के त? हो साथीहरू, आमा धीरता की खानी हुन्, आमा माया की खानी हुन्, आमा कोमल मुटुले सजिएकी हुन्, आमा साहस की प्रतिमूर्ति हुन्, आमा विश्वास के प्रतीक हुन्, हाम्रो जीवन की सर्जक हुन्, उनी सृष्टिकर्ता हुन्, हाम्रो पालन पोषक हुन्, हामी सबै की पहिलो गुरुआमा हुन्, दस धारा चुसाएर हामीलाई बचाउने, दस महिना कोखमा लुकाएर जन्म दिने हाम्री प्यारी आमा हुन्। तिमीलाई करोडौं शुभकामना आमा। तिमी थियो र त म आए, तिमीले खायो र त म बाँचे, तिमीले बोल्न सिकायौ र त म बोले, तिमीले हिँडायौ र त म हिँडे, तिमीले खेलायौ र त मैले खेले, तिमीले नै हाँस्न सिकायो, नजानी नजानी मलाई पढ्न सिकायो, सपना देखायो, हरेक रातमा तिम्रा हातहरू मेरो सिरानी भए, तिम्रो काख मेरो बिछौना भयो, त्यसैले त म मस्त निदाए, मलाई जन्म दियो, संसार देखायो, म हाँस्दा तिमी हाँस्यो, म रुँदा आँसु खसायो, म हिँड्न थाल्दा तिमी उत्साहित भयो, मैले तिमलाई अंगालो मार्दा सबैभन्दा बढी गदगद भयो, मैले नजान्दै र नबुझ्दैमा आकाशका चम्किला तारा देखाएर ऊ त्यस्तै बन्नुपर्छ है भन्दै मिठो सपना देख्दै रमायो आमा। तिमीलाई के भन्नु, म तिमी मसँग छिट थियो त्यसैले त म कहिले असुरक्षित भइन, मलाई संसार चिनायो, सबैलाई दुःख पीडा कठिनाई लुकाई हाँसी हाँसी खुसी बाँड्यो, र आजसम्म पनि हाम्रा लागि जीवका सबै पाट पूर्जा बिग्रिए पनि काम गरिरहेकी छौ, हामीसँग टाढै भए पनि कुरा गर्दा अत्यन्तै रमाउँछौ। अब त बुढी भयो, तिम्रो सपना पुरा भयो या भएन आजसम्म सोध्ने फुर्सद पनि भएन होला सन्तानलाई। हामी सन्तानले गरेका र प्राप्त गरेका सफलताले तिमीलाई भित्री खुसी दियो या दिएन थाहा छैन आमा, थाहा छैन। मित्रहरू, मेरी आमा विक्रम सम्वत 1995 असोज 14 गते पाँचथर जिल्लाको च्याङथाबु गढी भन्ने ठाउँमा पिता जगन्नाथ शिवाकोटी र माता सत्य भामाका कोखबाट जन्मिएकी रहेछन्। छ दाजुभाइकी एकमात्र प्यारी चेलीको रूपमा उनी जन्मिएकी रहेछन्। मेरी आमा मेरो साह्रै मिल्ने साथी हुन् मित्रहरू। हामीहरू घन्टौँ टेलिफोनमा कुरा गर्छौँ र मेसेन्जरमा घन्टौँ भिडियो कल गर्छौँ। केही दिन गफ भएन भने मन आतुर हुन्छ मेरो, उनलाई पनि त्यस्तै हुँदो रहेछ। म उनको कान्छो छोरो, मलाई धेरै खुसी हुँदा र धेरै दिकदार हुँदा म उनैसँग सेयर गर्छु। म खुसी हुँदा रमाउँछिन्, दुःखी हुँदा मलाई सम्हाल्छिन्, कसैसँग दुःखको कुरा नसुनाउनु भन्छिन्। सक्छौ खुसी बाँड, सक्दैनौ कसैलाई दुःख नबाँड, तिमीलाई उडाउँछन्। मित्रहरू, मेरो खुसी, मेरो जाँगर, आँट, हिम्मत, प्रेरणा, सहनशीलताप्रतिमूर्ति मेरी आमा। मित्रहरू, आमालाई माया गर्नु होला, श्रद्धा गर्नु होला, आफैसँग राखेर राख्नु होला, उनका कुरा सुन्नु होला, आफ्ना कुरा सुनाउनु होला, कतिले आमालाई गुमाउनु भएको पनि हुनु होला, धैर्य गर्नु होला, उहाँले भन्नुभएका सबै कुरा पालन गर्नु होला, तपाईको जीवनमा एकता राख्नु होला, परिवारमा एकता बाँड्नु होला, प्रेम बाँड्नु होला, आमा दिवसको सबै आमालाई अवसरमा सबै आमा करोडौं शुभकामना, हाँसौं र करोडौं आमालाई हसाऊ, उनैसँग रमाऊ, आमालाई पनि हसाऊ, झन्झट उनैसँग रमाऊ, आमालाई बोझ नबनाऊ र भयो नि बनाउन पनि कहिले पनि फिल चाहिँ नगराऊ।